नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौ देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ। गीतकार मनिष वशिष्ठले छोटो चलचित्र काल मेरो साथी सार्वजनिक गरेका छन्। पखेटा र मुखौटा जस्ता फरक शैलीको गीतपछि उनले छोटो चलचित्र निर्देशन गरेका हुन्। जीवन भट्टराई र दिपेन शाहीले यो छोटो चलचित्रमा अभिनय गरेका छन्। मनिषलाई रंगकर्मी लक्ष्मी बरदेवाले लेखनमा साथ दिएकी छिन्। ज्ञानेन्द्र शर्माको छायाङ्कन रहेको यो चलचित्रमा रूपेश खड्काको सम्पादन छ भने निकेश खड्काले चलचित्रको निर्देशन गरेका हुन्। चलचित्र चङ्गा चेटमा समावेश गोजीमा दाम छैन बोलको गीत हिट भएपछि चलचित्रका निर्माता माधव वाग्लेले संगीतकार राजन राज शिवाकोटीलाई 50,000 चेक हस्तान्तरण गरेका छन्। चलचित्रमा प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, परमिता आर्यल राणा, सुरक्षा पन्त, रविन्द्र झा, सन्दीप छेत्रीको मुख्य भूमिका छ। कार्तिक 16 गतेबाट रिलिज हुने चलचित्रले कमेडी कथामा गम्भीर विषयलाई उछान गरेको छ। गुल्मी चन्द्रकोट गाउँपालिका पिपलपाटामा गतिशील समावेशी समाज विकास युवा सञ्जालद्वारा विरत लोकगीत प्रतियोगिता हुने भएको छ। आगामी कार्तिक 20 र 21 गते राष्ट्रिय कलाकारको उपस्थितिमा लोकगीत प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम आयोजना हुने चिरञ्जीवी अर्यालले टिभी अन्नपूर्णलाई जानकारी दिनुभयो। अर्यालका अनुसार उक्त कार्यक्रममा राष्ट्रिय कलाकार दीपक परियार, पवित्रा सत्तुनय, नारायण विसी, विष्णु सिरपाली लगायत अन्य स्थानीय कलाकारको समेत प्रस्तुति रहनेछ। उक्त कार्यक्रमका सल्लाह शङ्कर अर्यालका अनुसार प्रतियोगिताको विजेतालाई 12,222 र उपविजेतालाई 5,555 नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न 4,00,000 रुपियाँ लाग्ने आयोजकले जनाएको छ। संस्कृतिको संरक्षण र नयाँ प्रतिभा उत्पादन गर्न स्थानीयले यसअघि पनि विभिन्न प्रतियोगिता गर्दै आएका छन्। प्रियङ्का चोपडा र निक जोन्सको विवाहको मिति नजिकिँदै गएको छ। उनीहरूको विवाहको तयारी र त्यससँग जोडिएका हरेक विषयहरूको चर्चा बलिउडमा त छ नै, त्योभन्दा बढी हलिउडमा हुँदै आएको छ। प्रियङ्का आफै पनि अहिले हलिउडकी स्थापित अभिनेत्री बनेकी छिन् भने निक अभिनेतासँगै सङ्गीतकर्मी हुन्। उनीहरूले लगभग एक वर्षको प्रेम सम्बन्धलाई यही वर्ष विवाहमा परिणत गर्दैछन्। एक कार्यक्रममा प्रियङ्काले आफ्नो र निक जोन्सको प्रेम प्रसङ्ग बारेमा खुलेर बताएकी छिन्। प्रेमका लागि पहिलो पहल निकले गरेको उनले बताएकी छिन्। केही महिना अघि मुम्बईको एक पारिवारिक समारोहमा औपचारिक इन्गेजमेन्ट गरेका निक र प्रियङ्काको जोडी अहिले हलिउड र बलिउडको सबैभन्दा चर्चामा रहेको जोडी बनेको छ। आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।